Good morning. नमस्ते फ्यापुलो टसिदिले हेर्नु न मेरो डेजी राति नै उठेर सोफामा आएर सुतिरहेको रहेछ है। म चाहिँ खोज्दै हिँडेको होइन मेरो चुन्नु। हेर्नुहोस् गाइस यति डेन्जर पानी पर्दैछ फेरि के भन्ने है। पानी यति साह्रो परिरहेको छ है। म तपाईँलाई देखाउँदैछु होइन। म यो गेट खोल्दैछु। मलाई चाहिँ पानी परेको बेलामा सुट गर्नु मन लागेको थियो है। लाइट अफ गर्दैछु बाहिरको होइन। आज एकदमै खतरा डरले परेको छ पानी होइन। कस्तो हुन्छ कन्टिन्युसली पानी पऱ्यो भने चाहिँ यसरी जम्मा हुन्छ होइन। त्यो नाला छ यो कुनामा नाला छ है। यसरी बगेर जाने अन्त यता बाहिरबाट यस्तो ड्रेन सबै छ होइन। तर पनि यसरी जम्मा हुन्छ पानी। अनि अहिले फेरि प्रब्लम के छ भने हाम्रो उता वहाँ पर एउटा सानो कुवा जस्तो थियो है। उताबाट पानी आउँछ यता पुराबाडी अप्पर लाइनको पानीहरू बगेर यता पसेकोले गर्दा चाहिँ हाम्रो त्यहाँबाट एकदमै बगेर यता आउँछ है। योपालिदेखिको चाहिँ हाम्रो गल्लीमा यो गल्लीमा आउनु थालेको छ। यो गल्लीमा पहिला चाहिँ तल जान्थ्यो यसरी तल जाने उता बाबुराम लाइनतिर होइन। यतापट्टि जाने हुन्थ्यो। योपालि चाहिँ हाम्रो यता पनि पस्नु थालेको छ है। एकदमै प्रब्लम भएर सबैको घरहरू अब डुबो भइरहेको छ। यहाँसम्म चाहिँ भएको छ पानी है। हेर्नुहोस् खोला भइरहेको छ। यस्तो हुन्छ पानी होइन। पहिला आधा पुरै उता जान्थ्यो तलतिर बाबुराम लाइन भन्छ होइन। मतलब खेत छ त्यो खेत जान्थ्यो है। अहिले त हेर्नुहोस् यहाँ यस्तो हुन्छ यो खोला। यहाँ पसिसके यस्तो हुन्छ है। म आधासम्म जान्छु। यस्तो डेन्जर बग्छ कि खोला। यसरी बग्छ है। यस्तो हुन्छ है। डर लाग्छ कि मलाई पानीहरूसँग। तर मेरो सुट गर्नुको लागि चाहिँ म हिँडिरहेको छु। यहाँ गहिरो थियो है। यहाँ यो मेरो हाम्रो छोरी हो मनिषाको घरमा पसिसक्यो पानी। यहाँसम्म है डर लाग्छ मलाई पानीसँग चाहिँ साह्रै डर लाग्छ है। यहाँनिर नि सबै पसिसक्यो। अगाडि जान्छु भनेर सोचेको थियो होस् जानु डर लाग्यो है। साह्रो डर लाग्छ पानीहरूसँग। साह्रो डर लाग्छ। यस्तो हुन्छ हेर्नुहोस् नि। अब यो इलिइली हुँदैछ है। अब यो अहिले एकछिनबाट हाम्रो घरपट्टि पनि पस्छ यो पानी। यस्तो भइसकेको थियो है। ब्रेकफास्ट बनाउँदैछु। ब्रेकफास्ट नानीको छोरीको स्कुल छ है। मन्डेदेखिको लागेको हो होइन। मन्डे होइन यो वेडनेसडे हिजोदेखिको लागेको है। टिफिन बनाइदिनु पऱ्यो। आटा है अनि अन्डा लगाएको छु। अनि यसमा प्याज र खोर्सानी लगाएको छु होइन। मेरोमा क्याप्सिकम
क्यारटहरू छैन कि, त्यही भएर चाहिँ मैले प्याज र खोर्सानी मात्रै लगाएर चाहिँ अब म्यानेज गर्दैछु है। खोला भइसक्यो, खोला हो आस्था भित्दै आउँदैछु। हो मामाश्री पनि डुबेर आउँदैछ। मामाश्री पनि डुबेर आउँदैछ। ए कहाँ पुगेर आएको? मन्दिर पुरा मन्दिरभित्र पसेछु पानी। अबेसको घर शेष अबेसको घरहरू है, उसको घर झन् मुनि छ। ए हाम्रो हेर्नु नि, यहाँ नालाबाट पसे पानी, यहाँबाट पसेर भित्र सबै उयो भइसक्यो। के हो यो? गाउँको बाटो हो कि खोलाको लागि नाला हो यो? यस्तै केही छैन समाधान। अर्कोमा होइन नि स्कुल जानुपर्ने, ऊ सोचाइमा डुबिरहेछ। डुब्यो गोरे डुब्यो। यस्तो पानी भइरहेछ, अझै पनि कम्ती भएको छैन है। गऱ्यो हो के भएर